नमस्कार। आजको कार्यक्रमबाट म प्रस्तुता सागर डाङ्गीको तपाईँलाई स्वागत छ। श्रोतागण, हरेक हप्ताको शुक्रबार राति 8:30मा प्रसारण हुँदै आइरहेको कार्यक्रममा निरन्तर रूपमा युवा साहित्यकार ध्रुव खनालज्यूद्वारा रचित कृति प्रकृति जीवन्त कामना शान्ति कविता सङ्ग्रहभित्रका कविताहरूलाई सुन्दै आउनुभएको छ। योभन्दा अघिल्लो श्रृङ्खलामा वाचन गरिएका अरू साहित्यिक रचनाहरूलाई पनि सुन्न सक्नुहुनेछ। अब आजको श्रृङ्खलाको पहिलो कविताबाट वाचन सुरु हुन्छ। धड्कन धड्किरहन्छ। आज जिन्दगीले मलाई धड्कनसँगै कहाँ पुर्यायो। आज जिन्दगीले मलाई धड्कनसँगै कहाँ पुर्यायो। पानीसँगै रमाए, हुरीसँगै उडाए, सफल जिन्दगीको बाटो डोर्यायो। मुटु कोमल छ, मुटु बिनाको जीवन न त समृद्धि न त सृजना नै हुन्छ। मुटु भित्रको मन त झनै मुटु बिना न त जन्मन्छ। मुटुको धड्कन पटक पटकका प्रहरहरूमा निरन्तर धड्कन्छ। धड्कन बिनाको मुटु हर श्वासका प्रहरमा अड्कन्छ। मागेर मुटु पाइँदैन कतै, दिएर मुटु बाँच्दैनन् कोही। सकिँदैन साटन मुटुको धड्कन, मुटु बिनाको जीवन न त बस्छन् नरोई। मनसँग सोध मुटुको माया, मुटुभित्रको मन सागर रहेछ। धड्कन अविरल मनको प्रहरमा जागेर बढ्दो रहेछ। मनसँगको कुरा मुटुभित्र राखी बाँच्ने जीवनका सहारा हुने रहेछ। धड्कन पलपलमा धड्किरहन्छ। धड्कन नै जीवनको आँसु हुँदो रहेछ। मुटुले आँसु मागेर हेर, सागर के बगुल्टे मार्दछ त्यसरी। मन र मुटुका निरन्तर बहाव हिम शिखर झैँ मुस्कुराउँछ बेसरी। मनले मुटुलाई छाडेको दिन त न त सोच्न सक्छौँ न त देख्न सक्छौँ। मनले मुटुलाई छाडेको दिन त न त सोच्न सक्छौँ न त देख्न सक्छौँ। मन जान्छ कहाँ मुटु छाम्दा यहाँ, मनले मुटु छामेको अतीत मात्र लेख्न सक्छौँ। मन जान्छ कहाँ मुटु छाम्दा यहाँ, मनले मुटु छामेको अतीत मात्र लेख्न सक्छौँ। आगोको ज्वाला। बडो तेजसरी झिल्को भई सल्कन्छ अनि आगोको रूप लिएर फैलाउँछ आफैलाई। बडो तेजसरी झिल्को भई सल्कन्छ अनि आगोको रूप लिएर फैलाउँछ आफैलाई। आफू जलेर अरूलाई न्यानो ताप दिन्छ, छुनै नसक्ने ज्वाला भई कहलाउँछ। निभाउँदा मलिन भई बिलाइदिन्छ, आगो बाल्दा जोलिन भई आफै चमक्क चम्किन्छ। वायुको वेग बहन्छ, जताउतै लम्कन्छ, निर्लज्ज भएर भयानक भई झम्किन्छ। जलनको ज्वाला डरलाग्दो रूपमा त कहिले झिल्कोको रूपमा झलक्क झल्कन्छ। आफू निरही भएर सरलल्ल बग्दै प्याला बनी झल्कदै सल्कन्छ। रातो तातो ज्वाला बनेर ढाक्दै जाँदा इन्द्रेणी रूप जस्तै अनेकौँ रङमा बदलिन्छ। नयनका तेजलाई अझै चम्काउन ज्वालामुखी जसै छाया भई ढल्किन्छ। जति दन्किए पनि आखिर खरानीको अजीब अस्तित्व भई पग्लन्छ। जति दन्किए पनि आखिर खरानीको अजीब अस्तित्व भई पग्लन्छ। जति नै ज्वाला प्याला बनी जोलिन भए तापनि अन्तिम रूप माटोमै बदलन्छ। जति नै ज्वाला प्याला बनी जोलिन भए तापनि अन्तिम रूप माटोमै बदलन्छ। जीवनको यथार्थ। उजाड सम्झिए जिन्दगी आफ्नै जीवन मरुभूमिको बालुवा जस्तै आभास हुन्छ। उजाड सम्झिए जिन्दगी आफ्नै जीवन मरुभूमिको बालुवा जस्तै आभास हुन्छ। बसन्तको हरियाली सम्झे जिन्दगी नौलो बिहानीको पालुवा बन्छ। सागरको उकाली सम्झे जिन्दगी शिखरको नयाँ पाइला बनिदिन्छ। ओह्राली सम्झिए जिन्दगी जुवाको दाउ झैँ भइदिन्छ। कातरहत र डर सम्झे जिन्दगी मुटुसँगै शरीर सधैँ कामिरहन्छ। आँट र भरोसाले सुरु सम्झिए जिन्दगी सिङ्गो पृथ्वी थामिदिन्छ।
हार सम्झिए जिन्दगी निराशको बादलले छाइदिन्छ, जित सम्झिए जिन्दगी रातका प्रहर पनि दिन झैँ भइदिन्छ। कसैको याद सम्झे जिन्दगी सिङ्गो पन्नाको काल्पनिक कथा भइदिन्छ, कसैलाई नसम्झे जिन्दगी जिउनुको अनर्थतामा बदलिन्छ। हार जित आँसो हाँसो डर सुर अनगिन्ती पाइला रहेछ जिन्दगी, हार जित आँसो हाँसो डर सुर अनगिन्ती पाइला रहेछ जिन्दगी। सुनौलो घामका पाइलाको कारुणिक पात्र रहेछ जीवन प्रकृति, सुनौलो घामका पाइलाको कारुणिक पात्र रहेछ जीवन प्रकृति। पसिनाको नदीहरू। देउराली र ओरालीमा बोकेका ती शीतल चौतारीमा बिसाएका छाया रूपी भारीहरू, असिनासँगै पानी साड्दै घामसँगै बादलो साड्दै पसिनाका नदीहरू। भन्ज्याङ अनि घुम्तीहरू घुम्रिएर पार गर्दै तरेका ती निश्चल खोलीहरू, आफ्नै मनलाई मूल सम्झी चञ्चल खोलाका ती सुमधुर मिठास बोलीहरू। झम्के साँझमा पटुकी फुकाई छेनमै पसिनाको धारा सर्लक्क मेटाई, मुहानको मूल चाहिँ सदा टह टह अविरल बर्सन्छन् पसिना हटाई नहटाई। बगे पसिना खोला सरी थाहा बस, पसिनाको कुनै मूल्य हुँदैन। कुनै सहरमा पसिनाका चोटहरू नबुझ्ने संसारमा कुनै मान्छे हुँदैन। आफ्नो पसिना आफैलाई चम्काउने मोती रूपी अजङ्गको तेज रहेछ, कहिले खहरे झैँ सुक्ने त कहिले बाढी झैँ उर्लने आँसु र पसिनाको नभेट रहेछ। आफ्नो पसिना अरूलाई दिँदा रगत सरीको बडो मोल हुँदो रहेछ, आफ्नो पसिना अरूलाई दिँदा रगत सरीको बडो मोल हुँदो रहेछ। हेर्दा पहराको मूल झैँ थोपा गरी खस्ने पसिनाको नदीहरूले आकाश धरती छुँदो रहेछ, हेर्दा पहराको मूल झैँ थोपा गरी खस्ने पसिनाको नदीहरूले आकाश धरती छुँदो रहेछ। मोहित रुखका नाचहरूमा। रुखले नाची नाची लगाई डाँडाको चाङहरू नर्कट बाँस झाङ जस्तै बनेको छ। रुखले नाची नाची लगाई डाँडाको चाङहरू नर्कट र बाँस झाङ जस्तै बनेको छ। घाम उस्तै पानी उस्तै हो, तर हावामा केही फरक पाएको छ। वन कुञ्ज त्यही झरना त्यही मूल, मुहान त्यही धरती, रुखले छाएको छ। हजारौँ जीव र परजीवहरूको साझा चौतारी, एउटै वासस्थान भए तापनि सृष्टि फरक पाएको छ। लहरा जरा फल पुष्प त्यही काण्ड ठडिएर झनै धरतीमा सुन्दरता आएको छ। रोपेका दाना मोती चाङ झैँ माटो त्यही हो, तर फलफुल फरक पाएको छ। ताकेर फललाई चरीले पङ्ख फिजाई, सदा बहार उस्तै शिशिरले रुख नाच हेरेको छ। फल खाई त्यसैमै खोपी चुच्चाले, त्यसमै गुण बनाई फरक फरक गुण फेरेको छ। करोडौँ टुसा लिएर स्तर भई सदा अटल रही रुखले हेरेको हेरेछ। झरी नयाँ बीज फेर्दै पालुवा, सिँगार्दै प्रकृति बुढो भई ढली, हेरी तमासा फरक समय फेरि फेरि रहेको छ। इन्द्रेणी त्यही हो चट्याङ त्यही हो, तर खरानीको धुलो र बादलमा फरक छ। इन्द्रेणी त्यही हो चट्याङ त्यही हो, तर खरानीको धुलो र बादलमा फरक छ। प्रकृतिले ओढ्ने मल मल इन्द्रेणी पछ्यौरी त्यही हो, तर खरानीको धुलो र बादलमा फरक छ। प्रकृतिले ओढ्ने मलमल इन्द्रेणी पछ्यौरी त्यही हो, तर खरानीको धुलो र बादलमा फरक छ। नछर्दैको बिउ। हत्किलामा केलाउँदै चलायमान हेरे, नछर्दैको बिउको संसार। हत्केलामा केलाउँदै चलायमान हेरे, नछर्दैको बिउको संसार। सोच्न थाले न्यानो शीतल माटोको स्पर्शको आकार। बिउको फैलने हाँगाहरू बारे सोचे, रोप्नु अगावैको मोती दाना आकार।
नियाल्दै कल्पनामा डुब्न थाले आवश्यकता र प्रकृतिमा पार्ने साहकार। बिउ रोप्नु अघि मृत अवस्थामा हुन्छ, हेर्दा पनि मृत्युपछिको जीवन जीवित हुन्छ। धरतीमा आहारा र सहाराको बाहन लिएर साथै अजीब हुन्छ। कतै नउम्रिए उसले स्वर्गीय संसार देख्नै पाउँदैन भन्ने चिन्तामा हुन्छ। जन्मने प्रार्थना गर्दै वर्षा सँगै कसैले नदेख्ने गरी रुन्छ। रोएको पुकार प्रकृति परीले सुनिदिन्छन् छिट्टै गडगडाउँदै। जन्मनु अघिको पीडामा गडगडाउँदै प्रकृति डगमगाउँछिन्। जन्मदाता बनेर प्रकृतिले नछर्दैको बिउ हेरेर कालो बादलको गर्जिदो रूप क्षणभरमै आफूलाई फेरेर। आऊ धरतीमा स्वागत भनी खबर मेघराजलाई छर्दै मोतीदाना वर्षा असिना अनि किरण। आऊ धरतीमा स्वागत भनी खबर मेघराजलाई छर्दै मोतीदाना वर्षा असिना अनि किरण। आकाशबाट पाताल गर्दै क्षणभरको यात्रा जान्छन् चल्दै फेरि पुनः आफ्नै आवरण। आकाशबाट पाताल गर्दै क्षणभरको यात्रा जान्छन् चल्दै फेरि पुनः आफ्नै आवरण। जीवन प्रकृति। प्रकृतिको माया गर्न सिक्नुपर्छ, त्यसैले प्रकृतिकै मायामा हामी बाँचेका छौँ। प्रकृतिको माया गर्न सिक्नुपर्छ, त्यसैले प्रकृतिकै मायामा हामी बाँचेका छौँ। प्रकृति सिङ्गो पृथ्वी हो, त्यसैले प्रकृतिकै स्पर्शमा हामी हाँसेका छौँ। कुनै पलमा प्रकृति पनि झरी बादल र वर्षासँग बरबराउन थाल्छिन्। हिम हुदी र मुङ्गा माला झैँ दाना दाना श्वेत असिना धरतीमा खसाल्छिन्। प्रकृति हाँसेको दिन सेतो घामको छाया दिएर न्यानो तापको माया बाँड्दछिन्। प्रकृति बाँचेकी छिन् त हामी पनि सँगालेर राखेका प्रीत प्रकृतिसँग साट्छिन्। प्रकृति ग्रीष्ममा शीतल छाया अनि शिशिरमा न्यानो तापमा हुन्छन्। कतै आफ्नो अभाव त कतै आफ्नो तापको पीडामा आफै बलेसीको शीत बनी रुन्छन्। आफू पनि बाँच्नुपर्छ, अरूलाई पनि बचाउन महान पुकार र गहिरो प्रण छ। साँच्चै प्रकृति स्वर्ग परेको अमरावती झैँ विशाल रूपमा फैलिएको आवरण छ। मुङ्गा माला र मोती मालामा झल्केकी इन्द्रेणीको पछ्यौरे खात लगाई आफ्नै सुन्दरतामा मोहित छिन्। मुङ्गा माला र मोती मालामा झल्केकी इन्द्रेणीको पछ्यौरे खात लगाई आफ्नै सुन्दरतामा मोहित छिन्। संसारको रक्षामा खटिएर आकाश धरतीको सुख दुःख सदा सार्दछिन्। संसारको रक्षामा खटिएर आकाश धरतीको सुख दुःख सदा सार्दछिन्। डाँडापारीको देश। बिरानो संसार पाइन्छ कि भनेर अविरल डाँडापारीको यात्रा थाल्दछु। बिरानो संसार पाइन्छ कि भनेर अविरल डाँडापारीको यात्रा थाल्दछु। पाइलै पिक्छेका परिवर्तित समाजलाई गन्तव्यका यात्रै पिक्छे छल्दछु। डाँडापारीको संसार देखे जस्तो लाग्छ, फेरि अनगिन्ती देख्नै नसक्ने चौमुखी डाँडा काँडा देख्दछु। फेरि शिखरलाई उछिन्दै अर्को संसारमा पुग्दछु र डाँडापारीको देश र उद्देश्यमा खोज्दछु। तर आँखा अगाडि तस्बिर बनेर तटस्थ बनेर वृक्षका वस्त्र ओढेका पहाडहरू कहिले छेकिन्न। नयाँ नयाँ बस्तीका सम्पूर्ण बस्तीवासीहरूले देखिरहेका हुन्छन्, तर डाँडापारी कहिले देखिन्न। नयाँ नयाँ स्वयं सुनौलो संसार हेर्ने हतारको अतेशमा आफ्नो तृष्णा बोकी कुदिरहेछिन्, तर प्रकृति तटस्थ बसी स्तम्भ झैँ निरन्तर उभि हेरिरहेको हुँदिरहेछिन्, तर मात्र छुदिरहेछिन्। नयनका नयाँ गोधेली रातहरू नयाँ गाउँमा बास बस्दछन्। नयनका नयाँ गोधेली रातहरू नयाँ गाउँमा बास बस्दछ, मात्र नयनको बासलाई कुर्दिरहेछु। नयनका नयाँ गोधेली रातहरू नयाँ गाउँमा बास बस्दछ, मात्र नयनको बासलाई कुर्दिरहेछु। नयन मिरमिर बिहानीमा चनाको हुँदिरहेछिन्, नयनको बिउझाइमा थकानको पीडाले आफै रुदिरहेछु। नयाँ गाउँ, नयाँ ठाउँ र नयाँ जीवन प्रकृति खोज्ने दाउमा नयाँ पाइला
जति पाइला बढ्दो रहेछ। नयाँ गाउँ, नयाँ ठाउँ र नयाँ जीवन प्रकृति खोज्ने दाउमा नयाँ पाइला जति पाइला बढ्दो रहेछ। पुग्नुपर्ने टाढा रहेछ प्रकृति, फुले झैँ आफै फुलेको लाग्दछ, पलहरू घट्दो रहेछ। हजारौँ डाँडा काँडा पार गरे पनि भन्ज्याङ र देउरालीमा सीमित नयाँ गाउँ कहिले भेटिएन, तर खोज्दैछु। चुलबुले भावनाले उब्जिएको डाँडा पारेको देश हेर्ने इच्छा, काल्पनिक सहर खोज्दैछु। डाँडा पारेको देश त एउटा पछि अर्को निरन्तर यात्रा, अघि पछि छायाहरू मात्र रहेछ। कल्पनाका हजारौँ सहरहरू त कल्पनाका सागर पो रहेछ। रङ्गिन र रङ्गविहीन डाँडा पारेको गाउँ काल्पनिक यात्रा भएछ। कल्पनाका हजारौँ सहरहरू त कल्पनाका सागर पो रहेछ। रङ्गिन र रङ्गविहीन डाँडा पारेको गाउँ काल्पनिक यात्रा भएछ। श्रोतागण, आजको श्रृङ्खलामा युवा साहित्यकार ध्रुव खनालज्यूद्वारा रचित साहित्यिक कृति प्रकृति जीवन्त कामना शान्ति कविता सङ्ग्रहभित्रका कविताहरूलाई वाचन गरेर सुनाए। आजको श्रृङ्खलामा वाचन गरिएका कविताहरू तपाईँलाई कस्तो लाग्यो? कृपया मनमा लागेका विचारहरू कमेन्ट बक्समा गएर राख्न सक्नुहुनेछ। हस्त यतिन्जेलसम्म सुनेर साथ दिनुभएकामा तपाईँलाई विशेष आभार व्यक्त गर्दछु। अर्को श्रृङ्खलामा अरू साहित्यिक रचनाहरूको साथमा आजको श्रृङ्खलाबाट म प्रस्तुता सागर डाङ्गी बिदा हुन्छु। नमस्कार, शुभ पल, शुभ क्षण।